फर स्योर, पक्का, निश्चित रूपमा। यसको अर्थ के हुन्छ त? पक्का अथवा निश्चित रूपमा, फर स्योर। यसलाई चाहिँ वाक्य बनाउँदाखेरि जुन हामी हरेक दिन बोल्छौँ होइन, कसरी बनाउने त? फर स्योरको परिचय कसरी गर्ने त? इक्जाम्पलमा हेरौँ। नो वान नोज फर स्योर वाट ह्यापन्ड। यो पक्का छ कि कसैलाई थाहा छैन के भएको हो। नो वान नोज फर स्योर वाट ह्यापन्ड। यसै वर्डको अर्को वाक्य हेरौँ। हि वाजन्ट युजिङ ड्रग्स द्याट्स फर स्योर। यसको अर्थ के लाग्छ त? उसले ड्रग्स प्रयोग गर्दैन थियो, यो त पक्का छ। हि वाजन्ट युजिङ ड्रग्स द्याट्स फर स्योर। अर्को छ एज इफ। एज इफको अर्थ के हुन्छ त? जस्तो कि, अथवा अर्को के हुन्छ? मानौ। मानौ अथवा जस्तो कि। यसलाई चाहिँ वाक्यमा बनाउँदाखेरि चाहिँ कसरी प्रयोग गर्ने त? इक्जाम्पल हेरौँ। हि ट्रिट्स मी, हि ट्रिट्स मी एज इफ आई एम हिज एनिमी। उसले मलाई यस्तो व्यवहार गर्छ जस्तो कि म उसको दुश्मन हो, अथवा मानौ म उसको दुश्मन हो। हि ट्रिट्स मी एज इफ आई एम हिज एनिमी। अर्को वाक्य हेरौँ। इट्स लुक एज इफ इट्स गोइङ टु रेन। इट्स लुक्स एज इफ इट्स गोइङ टु रेन। यस्तो लागिरहेको छ मानौ पानी पर्न लाग्दैछ। अर्को छ अन द स्पोट। अन द स्पोटको अर्थ हुन्छ ठाउँको ठाउँ अथवा त्यही समयमै, घटनास्थलमै। घटनास्थलमै भनेर बोल्नु पर्यो, ठाउँको ठाउँ अथवा त्यही समय भनेर बोल्नु पर्यो भने चाहिँ अन द स्पोट। यसलाई चाहिँ वाक्यमा कसरी प्रयोग गर्ने त? इक्जाम्पल हेरौँ। हि एन्सर द क्वेसन अन द स्पोट। उनले प्रश्नको जवाब ठाउँको ठाउँ दिए अथवा त्यही समयमै दिए। हि एन्सर द क्वेसन अन द स्पोट। सी मेड अ डिसिजन अन द स्पोट। उनले ठाउँको ठाउँ निर्णय गरिन्। सी मेड अ डिसिजन अन द स्पोट। टेक टाइम। टेक टाइमको अर्थ हुन्छ समय लिनु। टेक टाइम। यसलाई चाहिँ कसरी प्रयोग गर्ने वाक्यमा? सम थिङ्स टेक टाइम। कतिपय कुरामा समय लाग्छ, समय लिन्छ। कतिपय कुराहरूले चाहिँ के त? समय लिन्छ, कुरा लाग्छ, समय लाग्छ बोल्नु पर्यो भने सम थिङ्स टेक टाइम। इट मे टेक टाइम बट एभ्रिथिङ विल बी फाइन। यसमा समय लाग्न सक्छ होइन, यसले समय लिन सक्छ तर सबै कुरा ठिक हुनेछ। इट मे टेक टाइम बट एभ्रिथिङ विल बी फाइन। अर्को छ एट द सेम टाइम। एट द सेम टाइमको अर्थ के हुन्छ त? एकै समयमा अथवा सँगसँगै। हामी हरेक दिन यो प्राय बोल्ने गर्छौँ, एकै समयमा अथवा सँगै होइन। एट द सेम टाइम। इक्जाम्पल हेरौँ। आई फेल्ट बोथ ह्याप्पी एन्ड स्याड एट द सेम टाइम। मलाई एकै समयमा खुसी र दुःखी दुवै महसुस भयो होइन। कहिले खुसी, एकै क्षणमा खुसी अनि कुनै कुरा चाहिँ दुःखी हुन्छ नि है। सो यति बेला चाहिँ एट द सेम टाइम, एकै समयमा। आई फेल्ट बोथ ह्याप्पी एन्ड स्याड एट द सेम टाइम। अर्को वाक्य छ सी वाज लाफिङ एन्ड क्राइङ एट द सेम टाइम। उनी एकै समय हाँसिरहेकी थिइन् र रोइरहेकी थिइन्। सी वाज लाफिङ एन्ड क्राइङ एट द सेम टाइम। एज अ रिजल्ट। एज अ रिजल्ट, फलस्वरूप, नतिजाको रूपमा अथवा को कारण। यसको अर्थ के हुन्छ त? एज अ रिजल्ट। वाक्यमा कसरी प्रयोग गर्ने त? सी डाइड एज अ रिजल्ट अफ हर इन्जुरिज। चोटका कारण उनको मृत्यु भयो। द चोट लागेको थियो, फलस्वरूप उनको मृत्यु भयो होइन। सी डाइड एज अ रिजल्ट अफ हर इन्जुरिज। द फ्लाइट वाज डिलेड एज अ रिजल्ट अफ फग। कुहिरोका कारण उडान ढिलो भएको थियो। द फ्लाइट वाज डिलेड एज अ रिजल्ट अफ फग। अर्को छ एट टाइम्स, कहिले काहीँ। कहिले काहीँ, एट टाइम्स। इक्जाम्पल ही क्यान बी रियल्ली मुडी एट टाइम्स। यसको अर्थ के लाग्छ त? कहिले काहीँ ऊ साँच्चै मुडी हुन सक्छ। ही क्यान बी रियल्ली मुडी एट टाइम्स। अर्को वाक्य हेरौँ। एट टाइम्स आई वन्डर वेदर ही विल एभर गेट अ जब। कहिलेकाहीँ मलाई आश्चर्य हुन्छ कि उसले कहिले जागिर पाउला भनेर होइन। कहिलेकाहीँ मलाई आश्चर्य हुन्छ कि उसले जागिर पाउला। एट टाइम्स आई वन्डर वेदर ही विल एभर गेट अ जब। अर्को छ रिगार्डलेस अफ, को परवाह नगरी।
होइन, कुनै कुराको त परवाह नगरिकन चाहिँ। रिगार्डलेस अफ, इक्जाम्पल, आई विल डु इट रिगार्डलेस अफ द सर्कमस्टेन्सेस। म यसलाई परिस्थितिको प्रवाह नगरी गर्नेछु। आई विल डु इट रिगार्डलेस अफ द सर्कमस्टेन्सेस। अर्को वाक्य हेरौँ, ही सेज वाट ही थिङ्क्स रिगार्डलेस अफ अदर पिपल्स फिलिङ्स। यसको अर्थ के हुन्छ त, उसले जे सोच्छ त्यही भन्छ, अरूको भावनालाई प्रवाह नगरी। के त, उसले जे सोच्यो त्यही भन्छ, अरूको भावनालाई त प्रवाह गर्दैन भन्न खोजेको। ही सेज वाट ही थिङ्क्स रिगार्डलेस अफ अदर पिपल्स फिलिङ। आफ्टर अल, आफ्टर अल अर्थ हुन्छ आखिर अथवा जे भए पनि। आफ्टर अल, आफ्टर अल सी इज माई सिस्टर, आखिर ऊ मेरो बहिनी हो नै हुन्, अथवा जे भए पनि ऊ मेरो बहिनी नै हो। आफ्टर अल सी इज माई सिस्टर। अर्को वाक्य छ, इट टर्न आउट टु बी अ नाइस डे आफ्टर अल। यो सबै पछि एक दिन राम्रो दिन निस्कियो। इट टर्न आउट टु बी अ नाइस डे आफ्टर अल। अबोभ अल, अर्को के छ, अबोभ अल, सबैभन्दा माथि अथवा खास गरेर। अबोभ अल। रियान इज हार्ड वर्किङ, चियरफुल एन्ड अबोभ अल अनेस्ट। रियान मेहनती, हँसिलो र सबैभन्दा माथि के छ त, इमान्दार छ। अबोभ अल, सबैभन्दा माथि। रियान इज हार्ड वर्किङ, मेहनती एकदमै, होइन, चियरफुल एन्ड अबोभ अल अनेस्ट। के छ त, मेहनती, हँसिलो र सबैभन्दा माथि, त्योभन्दा पनि माथि के छ त, इमान्दार छ। हँसिलो र मेहनती भन्दा पनि माथि के छ त, इमान्दार छ। ओके, अबोभ अल भनेको सबैभन्दा माथि। अबोभ अल, आई वान्ट माई डटर टु बी कन्फिडेन्ट। सबैभन्दा माथि अथवा सबैभन्दा पहिले म चाहन्छु कि मेरी छोरी आत्मविश्वासी होस्। अबोभ अल आई वान्ट माई डटर टु बी कन्फिडेन्ट। अर्को छ एट अल। एट अल भनेको पटक्कै अथवा बिल्कुल पनि, बिल्कुल पनि। इक्जाम्पल, आई डोन्ट लाइक हिम एट अल। के त, म उसलाई पटक्कै मन पराउँदिनँ अथवा म उसलाई पटक्कै पनि मन पर्दैन। आई डोन्ट लाइक हिम एट अल। अर्को वाक्य छ, ब्ल्याक डजन्ट सुट मी एट अल। कालो मलाई बिल्कुल पनि सुहाउँदैन अथवा पटक्कै सुहाउँदैन। ब्ल्याक डजन्ट सुट मी एट अल। टेक इट इजी, सजिलैसँग, सजिलैसँग लिनुहोस्, होइन, टेक इट इजी। वाक्यमा प्रयोग गरेको हेरौँ, टेक इट इजी, डोन्ट प्यानिक। यसलाई सहजै लिनुहोस्, सजिलै लिनुहोस्, आत्तिनु पर्दैन। न घबराउनुहोस्, न तर्सनियोस् भनेको डोन्ट प्यानिक। अर्को वाक्य छ, टेक इट इजी व्हेन यु आर अन द स्टेज। जब तपाईँ स्टेजमा हुनुहुन्छ यसलाई सहज लिनुहोस्, सजिलै लिनुहोस्। टेक इट इजी व्हेन यु आर अन द स्टेज। एट फर्स्ट, सुरुमा अथवा पहिले। एट फर्स्ट, सुरुमा अथवा पहिले। इक्जाम्पल, एट फर्स्ट ही रिफ्युज्ड बट देन ही एक्सेप्टेड। यसको अर्थ के हुन्छ त, सुरुमा उनले अस्वीकार गरे तर पछि चाहिँ के त, स्वीकार गरे। अथवा पहिले उनले अस्वीकार गरे तर पछि चाहिँ के त, स्वीकार गरे। एट फर्स्ट ही रिफ्युज्ड बट देन ही एक्सेप्टेड। यसैको अर्को वाक्य हेरौँ, नो वान बिलिभ मी एट फर्स्ट। सुरुमा मलाई कसैले पत्याएनन् अथवा पहिले मलाई कसैले विश्वास गरेनन्, पत्याएनन्। नो वान बिलिभड मी एट फर्स्ट। अर्को छ, नो लेस देन, भन्दा कम होइन, भन्दा कम होइन। इक्जाम्पल हेरौँ, देयर वर नो लेस देन 50 पिपल एट द पार्टी। पार्टीमा 50 जना भन्दा कम थिएनन्। देयर वर नो लेस देन 50 पिपल एट द पार्टी। यसैको अर्को वाक्य छ, ही वोन नो लेस देन 5 lakhs इन द लोट्री। उनले लोट्रीमा 5 लाख भन्दा कम नजिते। ओभर एन्ड ओभर, बारम्बार। के हुन्छ त, ओभर एन्ड ओभर, बारम्बार। इक्जाम्पल, ही प्लेज द सेम सङ ओभर एन्ड ओभर। उसले एउटै गीत बारम्बार बजाउँछ। के त, बारम्बारको अर्थ ओभर एन्ड ओभर। ही प्लेज द सेम सङ ओभर एन्ड ओभर। यसैको अर्को वाक्य छ, आइभ वार्न यु ओभर एन्ड ओभर नट डु द्याट। मैले तिमीलाई बारम्बार चेतावनी दिएको छु कि त्यस्तो नगर अथवा त्यस्तो नगर। आइभ वार्न यु ओभर एन्ड ओभर नट टु डु द्याट। अर्को छ, रिलाइ अन,
मा विश्वास राख्नु अथवा मा भर पर्नु, भरोसा गर्नु। इक्जाम्पल, यु क्यान रिलाइ अन मी फर हेल्प। तपाईँ मद्दतको लागि म माथि भरोसा गर्न सक्नुहुन्छ। यु क्यान रिलाइ अन मी फर हेल्प। सिक अर्को वाक्य छ, यु सुड रिलाइ अन योर ओन इफोर्ट्स। तपाईँ आफू स्वयंको प्रयासमा भरोसा गर्नुपर्छ। यु सुड रिलाइ अन योर ओन इफोर्ट्स। अर्को छ अन बिहाफ अफ, को तर्फबाट। अन बिहाफ अफ, को तर्फबाट। इक्जाम्पल, ही स्पोक अन बिहाफ अफ हिज ब्रदर। उसले आफ्नो भाइको तर्फबाट बोल्यो। ही स्पोक अन बिहाफ अफ हिज ब्रदर। उसले आफ्नो भाइको तर्फबाट बोल्यो। सेको अर्को वाक्य छ, आई वाज एक्टिङ अन बिहाफ अफ माई फ्रेन्ड। म मेरो साथीको तर्फबाट अभिनय गर्दै थिएँ। आई वाज एक्टिङ अन बिहाफ अफ माई फ्रेन्ड। टु सम एक्सटेन्ट, केही हदसम्म। टु सम एक्सटेन्ट, केही हदसम्म। इक्जाम्पल, आई अग्री विथ यु टु सम एक्सटेन्ट। म तपाईँसँग केही हदसम्म सहमत छु। म तपाईँसँग सहमत छु बोल्नको लागि चाहिँ आई अग्री विथ यु, तपाईँले फेरि केही हदसम्म भन्नु पर्यो भने चाहिँ टु सम एक्सटेन्ट। आई अग्री विथ यु टु सम एक्सटेन्ट। अर्को वाक्य छ, टु सम एक्सटेन्ट यु आर करेक्ट। केही हदसम्म तपाईँ सही हुनुहुन्छ। पुरै सही हुनुहुन्न, तर केही हदसम्म चाहिँ होइन सही हुनुहुन्छ। टु सम एक्सटेन्ट यु आर करेक्ट। इन डिटेल, विस्तारमा, विस्तृतमा। इन डिटेल। आई वान्ट टु नो मोर अबाउट इन डिटेल। म यसको बारेमा विस्तृत रूपमा जान्न चाहन्छु अथवा विस्तारमा जान्न चाहन्छु। आई वान्ट टु नो मोर अबाउट इट इन डिटेल। अर्को वाक्य छ, सी डिस्क्राइब द एक्सिडेन्ट इन डिटेल। उनले दुर्घटनाको बारेमा विस्तृतमा बताइन् अथवा विस्तृतमा विस्तारमा वर्णन गरिन्। सी डिस्क्राइब द एक्सिडेन्ट इन डिटेल। एनी लङ्गर, अब अरू होइन। एनी लङ्गर, एनी लङ्गरको अर्थ के हुन्छ त? अब अरू होइन। इक्जाम्पल हेरौँ, आई कान्ट स्ट्यान्ड इट एनी लङ्गर। अब यसलाई म सहन सक्दिनँ के त? अब सहन सक्दिनँ। अब अरू चाहिँ के त? सहन सक्दिनँ बोल्नु पऱ्यो भने चाहिँ आई कान्ट स्ट्यान्ड इट एनी लङ्गर। सी डजन्ट वर्क हियर एनी लङ्गर। उनी अब यहाँ काम गर्दिनन्। अब चाहिँ के त? गर्दिनन् भन्न खोजेको। सी डजन्ट वर्क हियर एनी लङ्गर। इन अर्डर टु, को लागि। इन अर्डर टु, को लागि। इक्जाम्पल, आई मेडिटेट इन अर्डर टु रिल्याक्स। म आरामको लागि ध्यान गर्छु। आई मेडिटेट इन अर्डर टु रिल्याक्स, शान्त रहनको लागि होइन, शान्त राख्नको लागि चाहिँ के त? ध्यान गर्छु। आई मेडिटेट इन अर्डर टु रिल्याक्स। अर्को छ, सी स्किप्ड लन्च इन अर्डर टु गो सपिङ। यसको अर्थ के हुन्छ त? किनमेल गर्न जानको लागि उनले खाजा छोडिन्। इन अ वे, एक किसिमले, एक हिसाबले अथवा एक तरिकामा। यसको अर्थ चाहिँ इन अ वे। इक्जाम्पल, ह्याप्पिनेस इन अ वे इज द बिगेस्ट च्यालेन्ज। खुसी एक हिसाबले सबैभन्दा ठुलो चुनौती हो अथवा एक हिसाबले, एक किसिमले, एक तरिकाले होइन, एक तरिकामा सबभन्दा ठुलो चुनौती हो। ह्याप्पिनेस इन अ वे इज द बिगेस्ट च्यालेन्ज। अर्को वाक्य छ, इन अ वे इट वाज वान अफ आवर बिगेस्ट मिस्टेक्स। एक हिसाबले, एक तरिकामा यो हाम्रो सबैभन्दा ठुलो गल्ती थियो। इन अ वे, एक हिसाब अथवा एक तरिकाले, एक किसिमले, इट वाज वान अफ आवर बिगेस्ट मिस्टेक्स। अर्को छ, मेक स्योर, पक्का गर्नु, सुनिश्चित गर्नु। मेक स्योर। मेक स्योर योर ह्यान्ड्स आर क्लिन बिफोर यु ह्याभ योर डिनर। सुनिश्चित गर्नुहोस् कि तपाईँ खाना खानु अघि आफ्नो हात सफा छन्। मेक स्योर योर ह्यान्ड्स आर क्लिन बिफोर यु ह्याभ योर डिनर। प्लिज मेक स्योर इट डजन्ट ह्यापन अगेन। कृपया यो सुनिश्चित गर्नुहोस्, पक्का गर्नुहोस् कि फेरि यो नदोहोरियोस् भनेर। प्लिज मेक स्योर इट डजन्ट ह्यापन अगेन। कृपया यो सुनिश्चित गर्नुहोस् कि फेरि नदोहोरियोस् भनेर। अर्को छ, एट अ टाइम, एक समयमा। एट अ टाइम, एक समयमा। इक्जाम्पल,
डु वान थिङ एट अ टाइम एन्ड डु इट वेल. एक समयमा एउटा काम गर अथवा एक काम गर र यो राम्रोसँग गर. डु वान थिङ एट अ टाइम एन्ड डु इट वेल. अर्को वाक्य छ यही ओडको. द लिफ्ट क्यान टेक 4 पिपल एट अ टाइम. लिफ्टले एक पटकमा 4 जनालाई मात्रै लैजान सक्छ. द लिफ्ट क्यान टेक 4 पिपल एट अ टाइम. अर्को छ एज युजुअल, सधैँ जस्तै, सधैँ झैँ. एज युजुअल, सधैँ जस्तै अथवा सधैँ झैँ. इक्जाम्पल, आई गट अप एट 6 इन द मर्निङ एज युजुअल. यसको अर्थ के हुन्छ त? म सधैँ जस्तै बिहान 6 बजे उठेँ. आई गट अप एट 6 इन द मर्निङ एज युजुअल. आई वोक अप पनि भन्न सक्नुहुन्छ. ओके. ही वाज टकिङ अटर ननसेन्स एज युजुअल. उनी सधैँ चाहिँ पुरै तरिकाले बेकारको कुरा गरिरहेका थिए. ही वाज टकिङ अटर. अटर भनेको त पूर्णतया, पूर्ण तरिकाले. ननसेन्स एज युजुअल. अर्को छ अल अफ अ सडन. अल अफ अ सडन, एक्कासी, अचानक, अकस्मात. अल अफ अ सडन. ही बिकेम सिरियस अल अफ अ सडन. ऊ अचानक गम्भीर भयो अथवा एक्कासी एकाएक गम्भीर भयो. ही बिकेम सिरियस अल अफ अ सडन. अर्को वाक्य हेरौँ. अल अफ अ सडन द लाइट्स वेन्ट आउट. एकाएक बत्ती निभ्यो अथवा एक्कासी अचानक बत्ती निभ्यो. अल अफ अ सडन द लाइट्स वेन्ट आउट. अर्को छ ड्यू टु. यो त प्राय बोल्ने गर्छु. कारणले, यस्तो कारणले, उस्तो कारणले, होइन, यस्तो भयो यो कारणले भन्न चाहिँ बताउँदाखेरि चाहिँ ड्यू टु. ही ह्याड टु रिटायर ड्यू टु इल हेल्थ. अस्वस्थका कारण उनले सेवाबाट अवकाश लिनु पर्यो अथवा सेवा निवृत्त हुनु पर्यो. He had to retire due to ill health. The accident was due to her negligence. दुर्घटना उनको लापरवाहीका कारण भएको हो. The accident was due to her negligence. अर्को छ at last. At last भनेको अन्तिममा, आखिरमा. At last, अन्तिममा, अन्तत, आखिरमा. Example, at last his dreams was fulfilled. आखिरमा उसको सपना पूरा भयो. At last his dreams was fulfilled. His innocence was proved at last. अन्तत, आखिरमा, हैन, अन्तिममा उनको निर्दोष साबित भयो. His innocence was proved at last. All over again, सबै फेरि, फेरि पनि सबै. यसको अर्थ के हुन्छ त? All over again, सबै फेरि, फेरि पनि सबै. वाक्यमा कसरी प्रयोग गर्ने त? जानौ. I will have to write it all over again. मैले यो सबै फेरि लेख्नु पर्नेछ. I will have to write it all over again. अर्को वाक्य छ यसैको. Please do it all over again. कृपया यो सबै फेरि गर्नुहोस्. Please do it all over again. Figure out. Figure out भनेको पत्ता लगाउनु, हिसाब लगाउनु, हैन, पत्ता लगाउनु. Figure out, find out गर्नु. We must figure out how to solve the problem. हामीले यो पत्ता लगाउनु पर्छ कि समस्याको कसरी हल गर्ने, कसरी समाधान गर्ने. We must figure out how to solve the problem. अर्को वाक्य छ I can't figure out why he quit his job. I can't figure out why he quit his job. यो मैले पत्ता लगाउन सकिनँ कि उसले जागी किन छोड्यो. I can't figure out why he quit his job. अर्को छ all in all, सबैमा अथवा समग्रमा. All in all, समग्रमा. Example, all in all, I think you have done very well. समग्रमा मलाई लाग्छ तपाईँले धेरै राम्रो गर्नुभयो. All in all, I think you have done very well. समग्रमा अथवा सबैमा मलाई लाग्छ तपाईँले धेरै राम्रो गर्नुभयो. यही वर्डको अर्को वाक्य छ all in all, I love winters very much. समग्रमा मलाई जाडो धेरै मनपर्छ. All in all, I love winters very much. समग्रमा मलाई जाडो धेरै मनपर्छ. के भन्छ? All in all, I love winters very much.